सबभन्दा फर्स्टमा मैले क्युबिसिकलाई ओपन गरेँ, डबल क्लिक। मसँग भएको क्युबिसिक भर्जन भनेको क्युबिक 64 भर्जन हो। 64 बिटमा रन हुने भर्जन हो। यो चाहिँ 32 बिटमा काम गर्दैन, 32 बिट प्रोसेसरमा। र 32 बिट प्रोसेसर छ भने पनि लोवर भर्जनहरू हुन्छ, त्यो तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको म फाइल लोकेसनमा जान्छु। फाइल लोकेसनमा किन जान्छु भन्दाखेरि चाहिँ मैले यसमा क्रिएट गरेको फाइलहरू चाहिँ यहाँ देखा पर्छ कि पर्दैन, अथवा देखा पर्दाखेरि कस्तो खालकोमा देखा पर्छ। सो सबभन्दा फर्स्टमा हामीलाई युज हुने खालको कमान्डहरू, जस्तै मोडहरू हुन्छ, फाइलहरू हामीले ओपन गर्छौँ, डाटाहरू हामीले भर्छौँ। सो डाटाहरू भर्दाखेरि चाहिँ अथवा डाटाहरू कुनै पनि एउटा फाइलमा भरिसकेको छ भने त्यसलाई ओपन गर्दाखेरि चाहिँ हामीले कुन कुन मोडहरू युज गर्छौँ र मोडहरूको काम के हो त। हामीसँग नर्मल्ली 3टा मोडहरू हुन्छ, आउटपुट मोड, त्यसपछि एपेन्ड मोड र त्यसपछि इनपुट मोड। आउटपुट मोडको काम के हो त, नयाँ फाइल क्रिएट गर्नको लागि र फर्स्ट टाइम डाटा इन्टर गर्नको लागि। एपेन्ड मोडको काम के हो त, हामीसँग अलरेडी डाटा फाइल छ र डाटा फाइलमा चाहिँ अरू डाटाहरू एड गर्नको लागि चाहिँ एपेन्ड मोड युज हुन्छ भने इनपुट मोडको लागि चाहिँ हामीसँग अलरेडी डाटा फाइल छ र त्यो डाटा फाइलमा कस्तो खालको डाटाहरू चाहिँ भरेको छ र त्यसलाई चाहिँ हामीले कसरी चाहिँ डिस्प्ले गर्न सक्छौँ त, कन्डिसन अनुसार हुन्छ कि अथवा कसरी हुन्छ डिस्प्ले गर्नु। रिड एन्ड डिस्प्लेको लागि चाहिँ इनपुट मोड युज हुन्छ भने। अब यसमा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ अब ओपन कमान्ड छ र क्लोज कमान्ड छ। ओपनले फाइललाई ओपन गर्ने काम गर्छ, डेफिनेटली क्लोजले फाइललाई क्लोज गर्ने काम गर्छ। र साथमा हामीसँग अर्को कमान्ड छ राइट र राइट ह्यास, अनि फेरि अर्को छ प्रिन्ट र प्रिन्ट ह्यास। राइट ह्यास र प्रिन्ट ह्यास यो दुईटैको काम चाहिँ के हो त भन्दाखेरि डाटाहरू स्टोर गर्ने काम गर्छ, र राइट र प्रिन्ट यो दुईटैको काम भनेको चाहिँ डाटालाई डिस्प्ले गर्ने काम गर्छ। भनेपछि राइट ह्यास र प्रिन्ट ह्यास भनेको हामीले चाहिँ आउटपुट मोडमा युज गर्छौँ, एपेन्ड मोडमा युज गर्छौँ, किनभने हामीले डाटाहरू भर्दैछौँ, डाटाहरू स्टोर गर्दैछौँ भने। राइट र प्रिन्ट भन्ने चाहिँ जुन कमान्ड छ, यो कमान्ड चाहिँ हामीले मस्ट इनपुटमा युज गर्छौँ, किनभने इनपुट मोडको काम के हो त, हामीसँग अलरेडी डाटा फाइल छ भने त्यो डाटा फाइलमा भएको डाटाहरूलाई चाहिँ डिस्प्ले गर्ने काम गर्छ, रिड एन्ड डिस्प्ले गर्ने काम गर्छ। अब राइट र प्रिन्ट गर्दाखेरि कस्तो खालको डाटाहरू, कसरी डाटाहरू डिस्प्ले हुन्छ, र क्लोज गर्दाखेरि, ओपन गर्दाखेरि हामीले कसरी फर्मेटहरू युज गर्छौँ भन्ने कुराहरू छ। र यसमा सर्टेनली लुपको पार्टहरू पनि आउँछ। हामीले नर्मली दुईवटा लुप युज गर्छौँ, एउटा भनेको फर नेक्स्ट लुप भयो र अर्को भनेको चाहिँ डु लुप भयो। डु लुप अथवा डु लुपको सँगसँगै हामीले यसलाई व्हाइल वेन्ट पनि भन्न सक्छौँ। अब यो कस्तो कस्तो खालको कन्डिसनमा चाहिँ फर नेक्स्ट र डु लुप युज हुन्छ भन्ने कुरोको क्लियरिफाई गरौँ। फर नेक्स्टको काम भनेको चाहिँ नम्बर अफ पिपल यदि दिएको छ, 5 जना 10 जना 6 जना भनेर क्लियरिफाई गरेको छ भने हामीले फर नेक्स्ट युज गर्छौँ। र डु लुप र व्हाइल वेन्ट भनेको चाहिँ सिन्ट्याक्सहरूमा त्यस्तो साह्रो केही पनि फरक छैन, जस्ट डु लुप र व्हाइल वेन्टको काम चाहिँ यदि नम्बर अफ पिपल हामीलाई स्पेसिफाई गरेको छैन भने चाहिँ डु लुप अथवा व्हाइल वेन्ट युज गर्छौँ। अब सुरु गरौँ प्रोग्रामिङबाट। सो फर्स्टमा के गर्छौँ त, सिएलएस डाटाहरू अगाडिको प्रोग्राममा अथवा अगाडिको स्क्रिनमा चाहिँ कुनै पनि डाटाहरू रहेको छ भने त्यसलाई क्लियर गर्ने काम गर्छ। हामीले बोर्ड सफा गरे जस्तै हो। सो सिएलएस डाटा फाइल क्रिएट गर्नको लागि चाहिँ मैले ओपन सिन्ट्याक्स युज गर्छु र ओपन र आउटपुट मोडमा मैले डाटा फाइल ओपन गर्छु है त। ओपन हाम्रो सिन्ट्याक्स भनेको अब फाइल नेम छ, फाइल नेमको लागि सपोज मैले स्टाफ डट टीएक्सटी दिएँ। मैले टीएक्सटी दिनुको कारण भनेको टीएक्सटी भनेको टेक्स्ट फाइल हो र यहाँनिर टेक्स्ट फाइल क्रिएट भइसके पछाडि मैले डबल क्लिक गर्ने बित्तिकै त्यो ओपन हुन्छ। यदि मैले डिएटी दिएँ भने चाहिँ त्यो ओपन गर्नको लागि कुनै अरू नै सफ्टवेयर चाहिन्छ। सो सिन्ट्याक्समा फर, त्यसपछि हाम्रो मोड चाहिन्छ आउटपुट एज, हामीले फाइल नम्बर जति दिँदा पनि हुन्छ, तर नर्मली हामीले सिक्वेन्सियल डाटा फाइल भन्ने बित्तिकै 1बाट सुरु गर्छौँ। 100 दिँदा पनि हुन्छ, फरक पर्दैन। र मैले 1बाट सुरु गरेँ 1। अब मैले 3 जना स्टाफको डाटा स्टोर गर्नु छ भने मैले जस्ट के गर्छु त, फर नेक्स्ट युज गर्छु। फर पी इक्वल्स टु 1 2 3 भनेपछि 3 चोटि यो लुप रन हुन्छ। यो लुप रन हुनैपर्छ र 3 चोटि लुप रन कन्टिन्यू भइसके पछाडि चाहिँ यो अटोमेटिकली लुपबाट बाहिर जान्छ। इनपुट इन्टर नेम, स्टाफको नेमको लागि मैले नेम डलर युज गरेको छु। इनपुट स्टाफको स्यालेरीको लागि इन्टर, स्यालेरीको लागि चाहिँ मैले स्यालेरी भन्ने चाहिँ भेरिएबल युज गरेको छु। र अगेन इनपुट एड्रेसको लागि म धेरै डाटा भर्दिनँ, टाइम कन्ज्युमिङ हुन्छ। सो इन्टर
एड्रेस। सो एड्रेसको लागि मैले ADDRESS एड्रेस डलर युज गर्छु, इन्टर। अब यो डाटा हामीले इनपुट लिइसकेपछि डाटा त भर्नु पर्यो, स्टोर गर्नु पर्यो। स्टोर गर्नको लागि दुईवटा मैले अघि नै पनि भनिसकेको छु। स्टोर गर्नको लागि राइट ह्यास र प्रिन्ट ह्यास युज हुन्छ। राइट ह्यास युज गर्दाखेरि के हुन्छ, प्रिन्ट ह्यास युज गर्दाखेरि के हुन्छ भन्ने कुरो प्र्याक्टिकली गरौँला। सो फर्स्टमा मैले राइट ह्यास युज गरेँ, राइट ह्यास 1 कमा। सो हाम्रो अर्डर अनुसार नेम, स्यालेरी र एड्रेस त्यसरी नै हालौँ। भेरिएबलको नामहरू नेम डलर कमा स्यालेरी कमा एड्रेस डलर। अब यसमा हेर्दाखेरि यहाँ नेमको एन क्यापिटल, स्यालेरीको एस क्यापिटल, एड्रेसको ए क्यापिटल छ। तर यहाँ मैले लेख्दाखेरि चाहिँ एन, एस र ए मैले क्यापिटलमा लेखेको छैन। सो यसबाट के क्लियरिफाई हुन्छ भने यो प्रोग्राम भनेको चाहिँ केस सेन्सिटिभ छैन है भन्ने कुरा हुन्छ। सो फरको नेक्स्टलाई नेक्स्ट पी गरेर लुप क्लोज गर्छु अनि क्लोज ह्यास 1 गरेर फाइललाई क्लोज गर्छु र इन गरेर प्रोग्रामलाई इन गर्छु। र मैले यो प्रोग्राम रन गरिसके पछाडि चाहिँ रनको लागि मैले F5 अथवा रनमा क्लिक गरेर स्टार्ट F5 गर्छु। फाइलहरू मेरो क्रिएट भइसकेको छ, यहाँनिर हामीले हेर्न सक्छौँ। अघि न थिएन, अहिले हेर्न सक्छौँ है त। staff.txt भन्ने फाइल छ, यसलाई हेरौँ। यसमा अहिले ब्याकएन्ड चाहिँ इम्टी छ, केही पनि छैन, ठिक छ, किनभने हामीले डाटाहरू भरेकै छैन। अब यहाँबाट डाटाहरू हामीले भर्न सुरु गर्छौँ। सो सुरुमा मैले इन्टर नेममा मैले रमेश हालेँ, स्यालेरीमा मैले 20,000 हालेँ अनि एड्रेसमा चाहिँ मैले मुलपानी हालेँ, ठिक छ। अब अटोमेटिकल्ली सेकेन्ड लुप रन भयो। सुरेश, स्यालेरीको लागि मैले 25,000 गरेँ र एड्रेसको लागि सेम मैले मुलपानी गरेँ। अब अर्को केसमा हरि गरेँ मैले नाम, स्यालेरीको केसमा मैले 20,000 गरेँ, 20,000 भयो र त्यस पछाडि एड्रेसको केसमा चाहिँ मैले जोरपाटी हालेँ। अब इन्टर गरेँ र प्रेस एनी की टु कन्टिन्यू भनेको छ। यसको मिनिङ हामी चाहिँ अब लुपबाट बाहिर जान सक्छौँ, किनभने लुपबाट बाहिर गइसकेको छ, 3 चोटि लुप रन भइसकेको छ। इन्टर। अब यो अघि न फाइललाई मैले डबल क्लिक गरेर हेर्न खोज्दाखेरि चाहिँ इम्टी थियो भने अब यसमा हेर्दाखेरि डाटाहरू भरिएको छ। हामीले 3 चोटि डाटाहरू भरेका छौँ, रमेश, सुरेश र हरिको 3टा डाटाहरू भरेको छ। अब यो भयो राइट ह्यासको काम भयो। राइट ह्यासले गर्दाखेरि कसरी चाहिँ राइट ह्यासको काम हुँदो रहेछ भन्ने कुरो योबाट भयो, ठिक छ। अब अर्को के छ त, प्रिन्ट ह्यासको लागि हामीसँग अलरेडी एउटा फाइल छ staff.txt र यसलाई चाहिँ हामीले एपेन्ड मोडमा स्टार्ट गरौँ। हामीसँग अलरेडी फाइल छ भने एपेन्ड मोडमा स्टार्ट गर्दाखेरि चाहिँ एपेन्ड मोडको काम के हो भन्दा डाटाहरू, यदि हामीसँग अलरेडी फाइल छ भने त्यो फाइलमा डाटाहरू स्टोर गर्ने काम गर्छ। सो यसको लागि मैले एपेन्ड जस्ट यसमा मैले चेन्ज गरेँ र राइटको ठाउँमा मैले प्रिन्ट युज गर्छु। सो यसलाई मैले F5 गरेँ, अरू केही पनि चेन्ज गर्नु पर्दैन, सबै कुरो नर्मलै छ। सो इन्टर नेममा मैले चाहिँ अब इङ्ग्लिस नेमहरू सुरु गर्छु। जोन युज गरेँ, स्यालेरीमा मैले 15,000 गरेँ, एड्रेसमा मैले चाहिँ चाबेल राखेँ। फेरि अर्को नेम छ, मैले चाहिँ मिसेल राखेँ, स्यालेरीमा चाहिँ मैले 20,000 राखेँ र एड्रेसमा चाहिँ मैले बौद्ध राखेँ। अनि त्यस पछाडि ड्यान राखेँ नाममा, स्यालेरीमा मैले 30,000 राखेँ अनि एड्रेसमा चाहिँ मैले बानेश्वर राखेँ र इन्टर गरेँ। अब प्रेस एनी की टु कन्टिन्यू भनेको छ। मैले यसमा लुपमा चाहिँ मैले लुपलाई केही पनि चेन्ज गरेको छैन, 1 2 3 नै छ। सो त्यो हिसाबले के हुँदो रहेछ हेरौँ। मैले प्रेस एनी की गरेँ, कन्टिन्यू गरेँ। सो staff.txt भन्ने फाइलमा गएर हेरौँ। सो प्रिन्ट ह्यास युज गर्दाखेरि चाहिँ यहाँ के हुँदो रहेछ, यसरी डाटाहरू स्टोर हुँदो रहेछ। चाहिँ के बुझ्नु पऱ्यो, राइट ह्यास युज गर्दाखेरि जुन यो डाटाहरू छ यो डाटाहरूलाई चाहिँ कमाले सेपरेट गर्दो रहेछ र हाम्रो यो जुन स्ट्रिङ डाटा छ स्ट्रिङ डाटालाई चाहिँ इन्भर्टेड कमाले क्लोज गर्दो रहेछ भने प्रिन्ट ह्यासको केसमा के हुँदो रहेछ भन्दाखेरि डाटा स्टोर हुँदाखेरि डाटाहरूलाई चाहिँ सेपरेट गर्ने काम भनेको ट्याबले गर्दो रहेछ अथवा स्पेसले गर्दो रहेछ भने यसमा इन्भर्टेड कमा युज भएको छैन भने चाहिँ डाटा सेपरेट गर्नको लागि यदि हामीले कमाले सेपरेट गर्छौँ भने राइट युज गर्छौँ र होइन हामीले स्पेसले सेभ गर्छौँ भनेर भन्छौँ भने चाहिँ हामीले प्रिन्ट ह्यास युज गर्छौँ। सो आई होप राइट ह्यास र प्रिन्ट ह्यासको काम तपाईँले बुझ्नुभयो होला भन्ने आश गर्छु। सो अरू प्रोग्रामहरूको लागि यो च्यानललाई फलो गर्दै गर्नु होला।
हस्, थ्याङ्क यू भेरी मच।